नमः। श्रीशैलेशतयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजपरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलाप श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे। बाधूलवंशकलशाम्बुधिपूर्णचन्द्रं श्रीश्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। यत्सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्वितामादृशाः अज्ञानातितमिश्रमीलितधियां यद्भानुरश्मीयते यन्निर्व्याजसुहृदरमासखदया गुम्फैकलभ्यं धनं तच्छ्रीरङ्गगुरोः पदाम्बुजयुगं निःश्रेयसे संश्रये। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। कर्कटे पूर्वफाल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं सोच्छिष्टमालिका बन्ध गन्धबन्धुरजिष्णवे विष्णुचित्ततनुजायै गोदायै नित्यमङ्गलम्। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत महानुभावहरू, समस्त सज्जन वृंद भक्तिमती आमाहरू, भगवती गोदाम्बाजी द्वारा अनुगृहित यो धनुर्मास को अनुसंधान गर्ने प्रसंगमा आज हामी 19औं दिनमा पुगेका छौं। कुत्तु बेळक्कियर्य कोट्टुकार कट्टिलमेल मेत्तेन्द्र पंचशयंतिन मेलेरी कोत्तलर पुंकुजल्न पिन्नै कोंगै मेल मै अलमरी झवेरी ಕೊತ್ತುಬೆಳಕೆರೆ ಕೊಟ್ಟು ಕಾರ್ ಕಟ್ಟಿಲ್ ಮೇಲ್ ಮೆತ್ತೆಂಡ ಪಂಚಸಯಂತಿಲ್ ಮೇಲೆ ಏರಿ ಕೊತ್ತಲರ ಪುಂಗುಜಲ್ ನಪ್ಪಿನ್ನೈ ಕೊಂಗೈ ಮೇಲ್ ವೈತ್ತುಗಳಿಂದ ಮಲರ್ ಮಾರ್ಪಾವಾಯ ತಿರುವಾಯ್ மயத்தடங்கணினாய் நிருமிடாலனை எத்தனை போதும் தொழிலேஜ வட்டாய் கான் எத்தனை ஏனும் பிரிவாத்த ஹில்லாயால் தத்துவ மந்துருத்தः वेलोरिम्बाभाय। गोदामे जी ले आज को गाथा इस प्रकारले भगवानलाई समर्पण गरी बक्सियो। भगवानलाई समर्पण गरेको त्यो दिव्य गाथा आचन्द्रार्क समस्त मुमुक्षु चेतनहरूलाई परम कल्याण गर्नेवाला छ। बुभुक्षु चेतनहरूलाई पनि यो दिव्य गोदाम्बाजीले अनुग्रह गरी बक्सिएका यी 30 गाथाको अनुसन्धान गर्नेवाला व्यक्ति कुमार यदि विवाह इच्छुक छन् ती कुमारलाई सुन्दरी सुयोग्य कन्या मिल्दछन्, कन्यालाई योग्य वर मिल्दछन्। त्यस्तै धर्म अर्थ काम मोक्ष चारै प्रकारको पुरुषार्थ सिद्ध गराउने अद्भुत अपूर्व
यो श्री तिरुप्पावई व्रत हो, श्री व्रत। गोदामबाजीले हिजो भगवती नीलामजीलाई जगाई बक्स्यो। अस्तिको दिनमा भगवान पहिले 17औं दिनको दिनमा नन्द बाबा यशोदामाजी श्रीकृष्ण बलरामलाई जगाई बक्स्यो। 18औं दिनमा भगवती गोदामजीलाई के अरे नीलामजीलाई जगाई बक्सिन्छ हिजो। यस्ता नन्द बाबा की, यस्ता वीर ससुरा की सुयोग्य शिष्या दिव्य सुगन्धमय केश भइबक्सेकी हजुरले द्वार खोली बक्सियोस् भनेर हिजो भगवान श्रीमन्नारायणको श्रीकृष्ण भगवानको श्रीमहलमा गएर भगवती नीलामजीलाई जगाई बक्सियो। आज पनि नीलामजीलाई जगाई बक्सिन्छ, तर बडा अचम्मको अनुभव गरी बक्सिन्छ। दुईटाको प्रतिस्पर्धा अहमहमिकया चेतनको उद्धारको लागि गर्ने भएको जो प्रतिस्पर्धा, त्यो प्रतिस्पर्धामा यिनीहरूलाई दर्शन दिने केही विलम्ब हुन्छ। म जान्छु त्यहाँ बुझ्दाखेरि सरसर्ती हेर्दा दुईटा हुन नखोजेको देखिन्छ। भगवानले नीलामजीलाई उठेर जान खोज्दा जान दिई बक्सिन्न। नीलामजीले होइन, न कश्चिन्न अपराध्यति सकृदेव प्रपन्नाय वयम सर्वभूतेभ्यो ददाम्येतद्व्रतं मम भन्ने दुईटै अद्भुत दिव्य दम्पतिको जो लीला हो, यसैलाई अनुसन्धान गरेर 18औं गाथालाई र अझै यस गाथालाई, यो 19औं गाथालाई अनुसन्धान गरेर श्री पराशर भट्टार्यज्यूले नीला तुङ्गस्तनगिरी तटी सुप्त मधुबोध्य कृष्णं पारार्थ्यम स्वं श्रुति शतशिरः सिद्धमध्यापयन्ति यो भनिबक्सेको आजको गाथालाई लिएर। नीला तुङ्गस्तनगिरी तटी सुप्त मधुबोध्य कृष्णं आजको गाथालाई अनुसन्धान गरेर विशेष गरेर हिजोको गाथा भगवान भाष्यकार रामानुज स्वामीजीको अत्यन्त अभिमत गाथा, जसमा उहाँले साक्षात अतुलाई आमालाई नीला देवीका रूपमा देखि बक्सियो। दृष्टि शुद्ध भएपछि सर्वत्र सृष्टि भगवानमय हुन्छ। त्यस हुनाले आचार्यले मायाले राखेको एउटा पवित्र नाम आदिशेषावतार भगवान भाष्यकारको बडा प्यारो नाम तिरुप्पावई जीयर हिजोको गाथाबाट अनुसन्धान भएको हो। भगवान भाष्यकार रामानुज स्वामीजीका प्रशिष्य जो आचार्य सिंहासनासीन पराशर भट्ट विद्वान, उहाँले आजको गाथालाई अनुसन्धान गरेर यसैका आधारमा नीला तुङ्गस्तनगिरी तटी सुप्त मधुबोध्य कृष्णं भगवती नीलाम्बाको परम भोग्य वक्षस्थलमा आफू त्यही मुग्ध भएर शयन गरिबक्सिने भएका भगवान श्रीकृष्णलाई प्रभो हजुर त परम आनन्दमय भइबक्सिन्छ। हजुर दुईटै दिव्य दम्पति एक अन्यतमको अनुभव गरेर मात्र रहिबक्सियो भने हाम्रो के हाल हुन्छ? जागी बक्सियोस्, बिउजी बक्सियोस्, उठी बक्सियोस्, यी चेतनको उद्धार गरी बक्सियोस् भनेर गोदाम्बाजीले जगाई बक्सेको हुनाले गोदाम्बाजी भगवान श्रीकृष्णका पनि आचार्य पदलाई समलङ्करण गरी बक्सिन्छ। त्यस्तै भगवती गोदाम्बाजीले आज श्री नीलामाजीलाई जगाई बक्सिन्छ। अनि नीलामाजीलाई आउन नदिएपछि श्रीकृष्ण भगवानलाई पनि जगाई बक्सिन्छ। श्री नीलाम श्रीकृष्णम चाहिँ उत्थापयन्ति। यस गाथामा जब गोदाम्बाजीले सबै
सहेलीहरू सहित श्रीमद् वृन्दावनका ती परम विदुषी समस्त गोपाङ्गनाहरूलाई साथमा लिएर गइबक्सियो। धनवी नव्य नगरमा गोदाम्बाजीले यो अनुभव गर्ने बेलामा श्रीमद् वृन्दावनका ब्रज मण्डलका स्थावर जङ्गम सबै भगवानको अनुभवमा मग्न भइबक्सेको यो गोदाम्बाजीको अद्भुत चमत्कार। यो किञ्चनले बार बार भनेको छ, भगवान श्रीकृष्णको साक्षात अवतारका कालमा पनि जुन आनन्दको अनुभव, जुन ज्ञान सर्वस्व, जुन परमभोग्य ज्ञानको अनुसन्धान गर्न राधामाजीले गराउनलाई त्यो उचित अवसर पाइबक्सेको थिएन, त्यो दिव्य ज्ञान, अत्यन्त परिष्कृत ज्ञान, सर्वोत्तम ज्ञान, तदीय शेषत्व पर्यन्त भगवत शेषत्वको त्यो अद्भुत रसायन ज्ञान, सुमधुर ज्ञान, जो अनुसन्धानमा पनि परम आनन्द दिने ज्ञान, ब्रह्मानन्द भन्दा पनि अत्यन्त मिठो आनन्द दिने ज्ञान, त्यो ज्ञानलाई हुनै भगवती द्वापर युगमा अवतार लिइबक्सेकी भगवान श्रीकृष्ण की आह्लादनी शक्ति भगवती राधा नै गोदा। राधा, रा भनेको दिनी, धा भनेको मोक्ष, गोदाको अर्थ पनि त्यही त हुन्छ नि। गो भनेको सारा आनन्दलाई, भगवत रसलाई, दा भनेको दी बक्सिने भएकी। गो भनेको सम्पूर्ण इन्द्रिय, समस्त इन्द्रियहरूद्वारा भगवत रसको अनुभव गराइ बक्सिने भएकी, भगवत भागवत आचार्य शेषत्व पारतन्त्र आदि दिव्य गुणको अनुभव गराइ बक्सिने भएकी त्यस्तै भगवती राधाम्बाजी गोदा रूपमा अवतार भएर द्वापर युगमा भएको भगवान श्रीकृष्णको सर्वस्व रसलाई अत्यन्त सरसमय बनाएर सबैलाई अनुभव गराइ बक्सिएको हो। द्वापर युगमा राधाले अवतार नलिएको भए भगवान कृष्णको त्यो महत्त्व कहाँ आउँथ्यो र? किरति महारानी, किरति महारानी उड्दैन रे, किरति महारानी कौन तप करतो या ब्रज में बसी बैंको, कौन बैकुंठ हुके सुख बिसरावत। किरति महारानी कुंभ आदि गोप गोपी कैसे या ब्रज में कस्तो उठेन, त्यो एउटा सुरुमा उठेन भने नि अलमारी छ। जर जातो रसतो रसिक कहा गावते, नागरिया किरति महारानी वृषभानु आदि गोप गोपी कैसे या कली के माही धन्य कह लावते, कौन तप करतो या ब्रज में बसी बैको, कौन बैकुंठ हुके सुख विसरावतो। नागरिया जो पै राधा प्रगट होती नहीं, श्याम पर काम के विपत्ति कहावतो। जर जा छाए जाती जड़ता बिलाए जाते कवि सब, जर जातो रस तो रसिक कहा गावतो। यदि राधाको अवतार हुन्थेन भने रसोवैसह भनेर भन्ने भएका भगवान श्रीकृष्ण पनि निरस शुष्क वृक्ष जस्तै देखिनुहुन्थ्यो होला। जर जातो रस तो रसिक कहा गावत, जो काव्यको प्राण हो रस, वाक्यम रसात्मकम काव्यम, त्यो काव्यको रस भगवान श्रीकृष्ण नै निरस जलेको ठुटो जस्तै देखिनुहुन्थ्यो भने अनि रसिकहरूले के गाउँदथे त? त्यसो हुनाले वास्तवमा त्यो भगवान श्रीकृष्णलाई जो सरस बनाइ बक्सिने भएकी भगवती राधा नै त्रेता माने द्वापरको अन्तिममा कलिका प्रारम्भमा अर्चावतार भगवानलाई समस्त दिव्य देशमा भगवती राधिकाले ब्रजमण्डलमा अपार आनन्द अनुभव गराइ बक्सियो। भगवत भक्ति रसको रसायन सबैलाई चुसाइ बक्सियो भने भगवती गोदाम्बाजीले त देश देशान्तर 7 समुद्र पारी त्यहाँ पनि यही रसको अनुभव गरेर हामी बस्न पाइएको छ। यो गोदाम्बाजीको अपार अनुग्रह हो। गोदामजीले गर्ने कसले गर्न सक्यो?
यतस्याम कपाटोद्घाटन प्रवृत्तायाम भगवती नीलामाजीलाई जगाई बक्स्यो गोदाम्बाजीले। अनि नीलामाजी यिनीहरूको प्रार्थना अनुसार, नीला भनेको पनि उनी राधा आमाजी, त उनी राधा आमाजी सत्या रूपमा जो सप्तवृष 7वटा गोरु होइन बसाहा हो, गोरुको नाक छेडेका होइन, बसाहा नसो मरेका मस्त एकदम बलवान वीरहरूको गन्धलाई सहन नसक्ने भएका त्यस्ता बलवान 7वटा बसाहा जसको नाक छेडे, जसले 7वटा बसाहाको एकैसाथ नाक छेड्छ त्यसलाई मैले मेरी कन्या दिन्छु भनेर नग्नजित राजाले प्रतिज्ञा गरिबक्सेको थियो। सबै वीरहरू आए, त्यहाँ कसैले पनि ती बसाहाको सामने जानै सक्दैनन्। उनीहरूले सिङले उदेर बडा बडा पहाडका शिखरहरू पल्टाइदिने त्यस्ता बलवान ती बसाहा तिनको सामने जाँदै डराए, सबै भागे। आखिरमा भगवान वीर पुरुष भगवान श्रीकृष्णले ती 7वटा बसाहालाई एकैसाथ कमर कसेर सप्त रूपमा अब भइबक्स्यो। कसले जान्दिन भगवानको सर्वसामर्थ्यलाई। अनि नाक छेडेर भगवानले विवाह गरिबक्स्यो त्यस्तै वीर जो नीलामाजी भइबक्सिन्छ, जो वीराङ्गना भइबक्सिन्छ। त्यस्तै नीलामाजीलाई जगाइ बक्सिन्छ। जो नीलामाजी राधा नै नीला रूपमा भगवानको प्रेम रसलाई सबैलाई अनुभव गराउनको लागि नीला रूपमा के अरे सत्या रूपमा रहिबक्स्यो। उनीलाई हाम्रा आचार्यहरूले नीलाका रूपमा अनुसन्धान गरिबक्सिन्छ, नीला देवी। तर यो भगवती गोदामाजीले प्रत्यक्ष देखिबक्स्यो, अनुभव गरिबक्स्यो। भगवती गोदामाजी वृन्दावनमा पुगिबक्स्यो। त्यति बेला त्यो रूपमा भगवानले दर्शन दिइबक्स्यो। सर्वव्यापक भगवानले भक्तको इच्छा अनुसार त्यस रूपमा दर्शन दिइबक्स्यो। भगवती गोदामाजीले भटभद्र साई भगवानको सन्निधिमा जाँदा पनि त्यही रूपमा देखिबक्स्यो। त यतस्याम कपाटोद्घाटन प्रवृत्तायाम गोदामाजी सहित समस्त गोपाङ्गनाहरूले जब प्रार्थना गरिबक्स्यो नीलामाजीलाई, नीले ढोका खोल्नुहोस् न, हे नीले घटकी भएर तिमी नै बस्छौ कसरी त्यहाँ, प्राप्ति हुन्न भने कसरी रहलान् यी प्राण हाम्रा यहाँ, गर्नुहोस् न कृपा खुरुक तिमीले श्री कृष्ण मिल्ने गरी, गर्नुहुन्न कृपा भने त सगिनी जालान् यी प्राणै मरी। यस प्रकारले हिजो निवेदन गरिबक्स्यो समस्त गोपिनीहरूले भगवती नीलामाजीलाई। नीलामाजी दया द्रवित भएर, हो मेरी प्यारी बहिनीहरूलाई, नानीहरूलाई मैले सर्वस्व भगवत अनुभव गराउँदछु, हामी दुवै दिव्य दम्पतिहरूलाई अनुभवका विषय बन्दछौँ भनेर नीलामाजी झुरुक्क उठेर जान आँट्दा भगवान श्रीकृष्णले रोकिबक्सिन्छ। उनीहरूले सोच्दछन् कस्तो होला, आफू पनि नआउने अनि नीलामाजीलाई नै आउनु नदिने, किन यस्तो गरे होला भन्ने सोच्दछन् बाहिरबाट चरबाट हेरेका गोपाङ्गनाहरूले। तर यसको अभिप्राय यो हो कि मेरो शरणमा आएकालाई मैले रक्षा गर्छु, तिमी पुरस्कार स्वरूप हौ, उपाय स्वरूप त म हुँ भनेर भगवान नीलामाजीलाई रोकेर आफू जान खोजिबक्सिन्छ। त मदीयानाम इयम प्रथम प्रवृत्ता न स्यात्, मेरा शरणमा आएकालाई पहिले यिनी प्रवृत्त किन हुने रक्षा गर्नलाई, मै अगाडि जान्छु भनेर भगवान कृष्णले नीलामाजीलाई रोकिबक्स्यो। रोक्दा नीलामाजीले नि बल गरिबक्स्यो। बल गर्दा एनाम आलिङ्ग्य शयनम कृष्ण बुध बोधयन्ती, जान पाइन्न भनेर भगवानले तान्दाखेरि अब नीलामाजीका वक्षस्थलमाथि भगवान परिबक्सिन्छ र अनि त्यस्तो दृश्य देखिबक्सिन्छ। यो अपूर्व, यो संसारको लीला होइन। त्यस्तो भगवती नीलामाजीका वशमा भगवान भइबक्सिन्छ भन्ने देखेर अनि त्यति बेला अनि कृष्ण भगवानलाई देखाइन्छ। एनाम आलिङ्ग्य शयानम कृष्ण बुध बोधयन्ती, नीला तुङ्गस्तनगिरितटे सुप्तम कृष्णम, यो हो। त्यसपछि जगाइबक्सिन्छ। अनि न यसले के थाहा हुन्छ भने आश्रितानां स्पर्धापूर्वक रक्षणाय मद्दास एवं न कुर्युरिति वक्ता, सच
न कश्चिन्नापराध्यति इति भक्ति साच उभौ अपि वर्तेते इति फलितम। कस्तो राम्रो, कसले यो ज्ञान दिलाउँछ? कहाँ पाइन्छ यो भागवत परम्परामा? नआएसम्म यो ज्ञान कहाँ पाइन्छ र? राम राम, सामान्य जय श्रीमन्नारायण भने भक्ति गरे तर उही देवतान्तरी समान नै हुन्छ। भगवानलाई उपाय कसैले त्यति बडा धेरै जानिसक्यो भने भगवानलाई उपाय बनाए अनि उपेय साधन दुनियाँभरका नाशवान पात्रो पुस्तक थैली धोती रुमाल कागज मसानीको लोटा सुतीको डोरी ओखती सियो धागो खटिरा मलम थाल तापके दिउरी कसौडी तसला बाटा तपेस आत्मनी चिम्टा डाडु पनिउ थुर्मी करुवा घल्चा कटोरा ओधन गागरी कुलेल लालटिन बाल्टिन मकल खल गाई माई दाई भाई नुन तेल हिङ सेल अन्न पानी गाडी घोडा हात्ती यही दुनियाँभरको नाशवान तुच्छ नश्वर अल्प अस्थिर फल माग्छन् भगवानलाई उपाय बनाएर। तर यो परम्परामा आबद्ध भएका जनहरूले यो देख्दछन् कि हाम्रो फल यी दिव्य दम्पति हो। ती दिव्य दम्पति कस्ता भइबक्सिन्छ? त्यो फल रूप भइबक्सिन्छ। साधन पनि उहाँ भइबक्सिन्छ, साध्य पनि उहाँ भइबक्सिन्छ, साधक पनि उहाँ भइबक्सिन्छ। कति सरल छ! भगवानलाई प्राप्त गर्न जतिको सरल केही पनि छैन। अरूलाई प्राप्त गर्न जस्तो कठिन केही पनि छैन। अरू मिल्दैन, अरू पाइँदैन, भ्रम हो। भगवान नित्य प्राप्य भइबक्सिन्छ, सँगै भइबक्सिन्छ। अज्ञानको एउटा पर्दाले हामीले भगवानलाई देख्न भ्याएको छैनौँ। त्यो अज्ञानको पर्दा भगवत भागवत आचार्य अनुग्रहले दूर हुन्छ। भगवानको नित्य निरन्तर अनुभव हुन्छ। यो संसार, यो प्राकृत लोक विरोधी छ। यहाँ भगवानको नित्य अनुभव हुन सक्दैन। यो विरोधी संसार भएको हुनाले, त्यस हुनाले भगवानले कृपा गरेर देश विशेषमा लगेर नित्य भागवत आचार्यको गोष्ठीमा अपार आनन्द दिलाइबक्सिन्छ। यो परमानन्द साम्राज्य दिनेवाला मार्ग हो। बस एष निष्कण्टकः पन्था यत्र संकीर्त्यते हरिः कुपथम तम बिजानीयाद गोविंद रहितागमन। यो निष्कण्टक राजमार्ग हो, जहाँ कस्ता दिव्य दम्पति भइबक्सिन्छ। मेराको रक्षा मैले गरिहाल्छु नि भनेर यदि स्पर्धापूर्वक रक्षा गरिबक्सिन्छ र यदि कथनचित सुना खनन न्यायले भगवती लक्ष्मीजीले, भगवती निलामाजीले भगवानका शरणमा आएका भक्तहरूलाई कतिको डह्रो हुनुहुन्छ, यसो एकछिन काखमा राख्ने अनि त्यहाँबाट बहुत अपराधी छ भनेर धपाइदिनुहुन्छ कि भनेर परीक्षा गर्नको लागि यो त पापी छ नि, किन स्वीकार गर्नुभएको भनिबक्सिन्छ निलामाजीले। भन्दा मेरा भक्तहरूले कहीँ पाप गर्छन्, मेरा भक्तले जे गर्छन् पुण्य नै गर्छन्, मेरा भक्तले जे गर्छन् पुण्य नै गर्छन् भनेर मद्दासा एवं न कुर्यु यदि कुर्वन्ति चेत पुण्यमेव कुर्वन्ति। पुण्यको त पुण्य पुञ्जम हो, मेरै लागि गर्दछन् भन्ने भगवान अनि भगवती गस्ती भइबक्सिन्छ। न कश्चिन्नापराध्यति, यो त अपराधी छ, यसलाई त दण्ड दिनुपर्छ भनेर हनुमानजीले भन्दा पनि निरपराधी को छ र बाबु? कार्यम करुणमार्येण न कश्चिन्नापराध्यति पापानां वा शुभानां वा बधारहाणां प्लवङ्गम कार्यम करुणमार्येण न कश्चिन्नापराध्यति। यस्तो भन्ने वाली भगवती लक्ष्मीजी भइबक्सिन्छ, निलामाजी भइबक्सिन्छ। त्यस हुनाले यो दुईटै हामी चेतनको रक्षाको लागि नै दत्तावधान भइबक्सिन्छ। सप्ततन्तुले माने रक्षा गर्ने, जो रक्षाबन्धन बाँधेर चेतनको रक्षा गर्ने दीक्षामा दीक्षित भएका दुवै दम्पति भइबक्सिन्छ। केवल अवसर खोजिबक्सेको छ। बाबु म तिमीलाई रक्षा गर्नैको लागि सतत अनिद्रह सततम राम, सधैँ निद्रा पनि त्याग गरेर तिमीहरूलाई कल्याण गर्नको लागि म आइराखेको छु। मलाई अवसर देऊ। आभिमुख्य र अप्रतिषेध अरू केही चाहिँदैन। भगवानको सामने प्रभु हजुर उपाय भन्नु, भगवानले रक्षा गर्न खोज्दाखेरि त्यसलाई नरोक्नु। सुरक्षणे स्वयत्न निवृत्ति नै भगवत प्रवृत्ति हुन्छ। भगवानले हाम्रो रक्षा गर्न प्रवृत्त हुँदा हामीले हाम्रो रक्षा हामीले गर्छौँ भने भगवान हाम्रो रक्षादेखि निवृत्त भइबक्सिन्छ। मलाई मेरो रक्षा गर्ने त भगवानको काम हो। जसको जे काम हो त्यसलाई रोक्न हुँदैन, भगवानको त्यो फल हो। चेतनलाई रक्षा गर्न पाउनु भगवानको फल हो। साधन मानिबक्सिन्छ भगवानले।
भगवानको फललाई हामीले खोजिदिँदा भगवानलाई दुख्छ कि दुख्दैन? कसैले जसको आहार हो उसैको आहार हो, उसले खाना खोज्दा उसको आहार खोजियो भने रिस उठ्दछ। जस्तै त्यस्तै भगवान श्रीमन्नारायण नै हाम्रा रक्षक भइबक्सिन्छ। त्यस्ता भगवानले हाम्रो रक्षा गर्न खोज्दा हामीले मेरो रक्षा मैले गर्दछु अथवा मेरो रक्षा अरू कुनै देवी देवताले रक्षा गर्छन् भनिदियो भने त्यो भगवानलाई दुख्दछ, मेरो भाग खोजिदियो भनेर। अरूले रक्षा गर्न पनि सक्दैनन्, अरूले रक्षा गर्न सक्दैनन्। मैले दासले निवेदन गरेको थियो, रक्षा गर्नको लागि 4 चिज चाहिन्छ। अधिकार चाहिन्छ, ज्ञान चाहिन्छ, शक्ति चाहिन्छ, दया चाहिन्छ। अधिकार केवल भगवानमा छ, अरूमा अधिकारै छैन। ठिकै छ, अधिकार नभए पनि रक्षा गर्छ भनेर तम्सिए भने पनि ज्ञान छैन, शक्ति छैन, दया छैन, रक्षा हुन्छ? प्रयोग गरे हुर्याइदिए। त्यसो हुनाले भगवान श्रीपति श्रीमन्नारायण नै रक्षक भइबक्सिन्छ। यो दुईटै दम्पतिको आचरणद्वारा देखिबक्स्यो भगवती गोदाम्बाजीले। श्री पराशर भट्टरले बडा राम्रो अनुसन्धान गरेर कहिल्यै बिर्सन नहुने गरी त्यसलाई यति राम्रोसँगले स्वर्णिम अक्षरमा अङ्कित गरिबक्स्यो कि नीला तुङ्गस्तनगिरि तटे सुप्तम उद्बोध्य कृष्णम पारार्थ्यम स्वम श्रुति सदशिरः सिद्धम अध्यापयन्ति। स्वम यो आत्मा पारार्थ्यम भगवानकै लागि हो, अरूको लागि होइन। अनि जसको हो त्यसलाई नदिएर अरूलाई दिएपछि भगवानको निग्रह पात्र भइन्छ कि भइँदैन? त्यसो हुनाले बस हामीले केही पनि गर्ने होइन। रक्षतु माबा रक्षकान्तर शून्यम, रक्षा गरे गरिबक्सिन्छ, नगरे गरिबक्सिन्न। हामीलाई रक्षा गर्ने अरू कोही पनि छैन, कसैलाई पनि। यो ज्ञान, यही अनुसन्धान ब्रह्मादि देवताको पनि यही नै फल हो। भगवान शङ्करले पनि निरन्तर अनुसन्धान गर्ने, अखण्ड समाधिमा ध्यान गर्ने यही नै हो। छ ध्यान? कसैलाई ख्याल छ? यो पण्डितम मानी भएर, अज्ञान तिमिरावृत भएर जो वास्तवमा शास्त्रको सारतम अर्थ हो। भगवान श्रीपति श्रीमन्नारायण नै सबैका निरुपाधिक रक्षक भइबक्सिन्छ। हाम्रो सबै अनिष्ट हटाएर परिपूर्ण अभिष्ट, नसकिने अभिष्ट, कहिल्यै नसकिने आनन्द, अक्षय आनन्द, नसकिने आनन्दै भगवान हो। त्यस्ता आनन्द भगवानले आफू दिइबक्सिन्छ। जसरी नीलामाजीलाई दिइबक्स्यो, नीलाका वक्षस्थलमा आफू रहे झैँ, त्यस्तै त्यो परम आनन्द, अपार आनन्द समुद्र ती दिव्य दम्पति हामीलाई मिलिबक्सिन्छ। यही यो गाथाको अभिप्राय हो। स्तम्भदीप, अब त्यसको छाया सुनौँ। स्तम्भदीपे ज्वलती दन्तपाद खट्वायाम। कस्ता राम्रा सम्बोधन छन् नीलामाजीको। मृदुला थूल शयनोपरि आरुह्य गुच्छ विकस्वर पुष्पकेश नीलास्तनम उपरि निधाय सहित विकसद वक्षस्थल मुखम उद्घाटय अंजन विशाल नेत्रे त्वन्नायकस्य अल्पकालमपि निद्रात उत्थातुं रुणत्सि भो अल्पकालमपि विश्लेष्टुं न क्षमसि तत्त्वन्न स्वभावो भो जानितास्मत्छन्दः। पहिले त भगवान श्रीकृष्णलाई जगाइबक्सिन्छ। स्तम्भदीपे ज्वलती, नीलामाजीको त्यो कक्षमा आफै मणिमय ती स्तम्भहरू छन्, तिनको प्रकाश आफै भइराखेको छ। अन्धकारमा पनि प्रकाशै प्रकाश भएन भनेर बस यस्तो प्रकाश कि भगवान श्रीकृष्ण नै सबै प्रकारको मणिमय प्रकाश, स्वयं प्रकाशमान भगवान भइबक्सिन्छ। त्यहाँ कति उज्यालो छ। अनि त्यसका साथमा फेरि मङ्गल दीप, मङ्गलको लागि, अन्धकार छैन त्यहाँ, अन्धकारको लागि होइन, मङ्गल दीप रूपमा स्तम्भहरूमा मङ्गल दीप बल्या छ। अनि त्यो दन्तपाद खट्वायाम, नीलामाजीको जो पलङ्ग हो, पर्यङ्क हो, त्यही कुवलया पीडलाई वीर गति दिएर भगवान श्रीकृष्णले अत्यन्त बलशाली कुवलया पीडलाई संहार गरेर त्यसैका दाँतको त्यो त्यसका 4वटा जो खुट्टा हुन् पर्यङ्कका बनाइबक्सेको, त्यसैले दन्तपाद खट्वायाम
दाँतको चारवटा पाउ छन् जुन पर्यङ्कका, त्यस्तो पर्यङ्कमा मृदुतुल शयनोपरि, कोमल अति अनुकूल बिस्तरामा, अर्थात् जो कोमल छ, सुगन्धमय छ, जो स्वच्छ छ, जो विस्तृत छ, जो धवल छ, सुकिलो छ, त्यस्तो 5 प्रकारको शय्या हुन्छ। त्यस्तो दिव्य शय्यामा शयन गरी बक्सिएको, त्यहाँ पनि त्यस शय्यामा आरुह्य चढेर गुच्छ विकस्वर पुष्पकेश नीलास्तनम उपरि निधाय सहित, आफ्नो श्री विग्रह नीलाचलमाथि विराजमान गराएर सानन्द शयन गरी बक्सिने भएका, अनि नीलाको वक्षस्थलमा वक्षस्थलको सम्बन्धले, संस्पर्शले, संश्लेषले जसको वक्षस्थल अत्यन्त विस्तृत भएको छ, यस्ता हे कृष्ण, हे भगवान, मुखम उद्घाटय, मुख खोली बक्सियो, उठी बक्सियोस्, बिउजी बक्सियोस्, बिउजी बक्सियोस्। यो भन्दा पनि भगवान बिउजी बक्सिएन। पिउजेर आउन खोज्दा नीलामाजीले रोकी बक्सियो। म जान्छु, मेरा भक्तहरूलाई, मेरा सहेलीहरूलाई मैले गएर उनीहरूलाई लिएर आउँछु। इसारा, इसारा, बोली होइन, इसारा, आँखाको इसाराले सुन्दर संवाद, रसपूर्ण संवाद हुँदा अनि भगवानले पनि के अरे नीलामाजीले भगवानलाई जान नदिएर आफू जान खोजी बक्स्यो। भगवानले नि होइन, मेरा भक्तको रक्षा गर्न म गइहाल्छु, उनीहरूलाई अभिष्ट दिन म जान्छु भनेर भगवान जान खोज्दा नीलामाजीले होइन म जान्छु, भगवान होइन म जान्छु भन्दा दुईटैले तानातान गरेर त्यही पर्यङ्कमा रहिबक्सिएको छ। त्यस्तो देख्दा अनि ती सखीहरूले फेरि नीलामाजीलाई भनेको छ, अञ्जन विशाल नेत्रे, सुन्दर सिद्धाञ्जन लगाएको राम्रा विशाल नेत्र भएकी हे मृगनयनी, हे विशालाक्षी, हे पुण्डरीकाक्षी, हे कमलनयनी, हे सखी, हे आमा, हजुर बिउजेर हाम्रो प्रार्थना सुन्ने होइन र? के त्वन्नायकम अल्पकालमपि निद्रात उत्थातुम ऋणत्सी भो। भगवान जान खोज्दा उहाँले रोकी बक्स्यो नि त। त्यस हुनाले त्वन्नायकम, हजुरका नायकलाई अल्पकालमपि एकै क्षण पनि निद्रात उत्थातुम ऋणत्सी भो, निद्राबाट उठ्नलाई अथवा आफ्नो पर्यङ्कबाट यहाँ आउनलाई रोकी बक्सिन्छ र? अल्पकालमै विश्लेष्टुम नक्षमासी, एक क्षण पनि भगवानसँग वियोग हुन सक्नुहुन्न र हजुर? हामीलाई विचार गरी बक्सियोस् त, हामी कति वियोग अनुभव गरेका छौँ, अनि हामीले यत्रो वियोग अनुभव गर्ने हामीलाई कति वेदना भएको होला। हजुरले एक क्षण पनि, जसको नित्य हस्तगत भइबक्सिन्छ भगवान, त्यस्ता भगवानलाई एकछिन त्यहाँ गएर आउनुहोस् त नि भनेर त्यो ढोका खोल्न आउन पनि दिन सक्नुहुन्न र? तत्त्वन्न स्वभाव, यस्तो पुरस्कार स्वरूप भयो कि हजुरको यो स्वभाव होइन आमा, हाम्रो अभिप्राय बुझिबक्सियोस्। अब यसलाई स्वापदेश भन्नै भ्याइँदैन। चारवटा गोडा छन् जुन पलङका, छोटकरीमा स्वापदेश अनि अन्य पदेश पनि भनौँला। 4 पाउ भनेको 4 वेद, अनि पर्यङ्क भनेको ओम, 4 वेद, अनि जो त्यसको 4वटा पाउमाथिको जो सुन्दर पर्यङ्क हो प्रणव, प्रणव विमान, प्रणव विमानमा शयन गरी बक्सेको छ। अनि अत्यन्त कोमल शय्या, जो 5 प्रकारको सुगन्ध होस्, विस्तृत होस्, अनि धवल होस्, सुगन्धमय होस्, स्वच्छ भइकन भने पवित्र पनि होस्, यी 5 प्रकारको जो शय्या भनेको अर्थपञ्च ज्ञान। अनि वरिपरि दीपक बलेको छ। दीपक भनेको
हर्तुम तमस्सत सती च विवेक तुमीशो ज्ञानम प्रदीपमिव कारुणिको ददाति। दीपक भनेको ज्ञान, शास्त्रको ज्ञान, यथार्थ करामर्गवत यथार्थ ज्ञान, त्यस्तो ज्ञान रूपी त्यस कक्षमा त्यस्तो जहाँ भगवानको दिव्य अनुभव नित्य निरन्तर हुन्छ, त्यसलाई प्रार्थना गरिबक्सेको हो। अब यहाँ अन्तरङ्ग शिष्य र आचार्य सार्वभौम दुईटैलाई प्रार्थना गरिएको हो। जो नीलाको वक्षस्थलमा विराजमान भएर आनन्द मान्ने आचार्य के अरे भगवान कृष्ण भनेको नीला तुङ्गस्तनिकृति सुप्तम भनेको के हो त भन्दा शिष्यमा भएका ज्ञान भक्ति देखेर आचार्यलाई आनन्द हुन्छ। सत्शिष्यमा भएको ज्ञान भक्ति देखेर अब यिनी शिष्यले यो जुन आचार्य परम्परा हो, यो प्रपत्ति परम्परालाई, यो भगवानको मङ्गलाशासन गर्ने सुयोग्य उत्तराधिकारी बनाउने परम्परालाई यिनले निर्वहन गर्छन् भनेर आचार्यलाई आनन्द हुन्छ। शिष्यादिच्छेद पराजयम, दुईटैमा होडबाजी भनेको कुरेश र दाशरथी जस्ता सुयोग्य ज्ञान अनुष्ठान सम्पन्न शिष्यहरूलाई देखेर आचार्यलाई पनि आनन्द अनुभव हुन्छ। त्यही हो, त्यस्तो अन्तरङ्ग शिष्य र आचार्य सार्वभौमको यो प्रार्थना हो कि हजुरहरू यस्ता दिव्य ज्ञानमय प्रज्ञा प्रासादमा विराजमान भइबक्सेका हे आचार्य चरण, हे सदाचार्यका हे सत्शिष्य, ज्ञान अनुष्ठान परिपूर्ण भइबक्सेका हे कुरेश दाशरथी तुल्य हे आचार्यहरू, हे आचार्यका उत्तराधिकारी, हजुरहरूले त्यो दिव्य ज्ञान परम्परा हामीलाई पनि दिइबक्स्योस् भनेर प्रार्थना गरिएको। यसको व्याख्यामा जाउँ, बहुत आनन्दमय छ यसको सबै आचार्यहरूले गरिबक्सेको यो श्री सूक्तिको व्याख्यान। यस्तो स्तम्भहरूमा दीप बलेका त्यस्तो दिव्य पर्यङ्गमा शयन गरिबक्सेका हे कृष्ण उठिबक्स्योस् भन्नुको अर्थ अर्थीसु द्वारी तिष्ठसु कसित अनुभव अस्ति किम, बाहिर माग्न आएका मान्छे हुँदाहुँदै भित्र एक्लै बसेर गृहस्थीले दम्पतिले भोजन गरेर बस्नुहुन्छ र कि हामीलाई नदिकन खाना हुन्छ भनेको अभिप्राय हजुरहरूले नै भनिबक्सन्छ नि। अतिथौ तिष्ठति द्वारी हेपो ह्यास्नाति यो नरः आपोषणम सुरापानम अन्नम गोमा। सकेर गरौँला, छुट्या छ। जय श्रीमन्नारायण। यो कहाँसम्मबाट अवच्छेद भएको छ, विच्छेद भएको छ त्यो थाहा भएन। अर्थात् त्यहाँ हेर्नुपर्ने हो कि होइन। खटुवा भनेको ग्रामीण भाषा हो, त यस्तो दिव्य शय्यामा जो 5 प्रकारको शय्या भनेको अति सुन्दर, अति शीतल, अति कोमल, अति सुगन्धमय अनि अति सुकिलो धवल, यी 5 बिस्तराको यी 5वटा लक्षण सबैले जान्न पर्छ कथाका माध्यमबाट पनि। त हजुरहरू त्यस्तामा शयन गरिबक्सेको छ, हामीलाई भने मृदुकुसुम शय्या पनि उष्ण शय्या जस्तो भइराखेको छ भगवानको वियोगले गर्दा। अनि अर्थात् पंच व्यक्ति भी 5 वर्ण द्वारा बनेको 5 रङको शय्या, अत्यन्त कोमल कपास आदिको शय्या अथवा उपरि आरुह्य भनेको जस्तै पर्यङ्क विद्यामा वैकुण्ठमा गएको मुक्तात्मा भगवानको
पाउमा शिर राखेर भगवानले आफ्ना काखमा राखी बक्सिन्छ भने चाहिँ पादेन अध्यारोहति भने चाहिँ इति अस्माकं पादन्यासेन आरोहसति किल तव शय्यायां निद्रा स्यात् इत्यर्थ। हामी हजुरका काखमा आए पो हजुरहरूलाई पनि त्यो निद्राको आनन्द अनुभव हुन्छ, मुक्त आत्मा भगवान कहाँ गए जस्तै भनेर व्यङ्ग गरी बक्सिन्छ। गुच्छ विकस्वर पुष्पकेश नीला अर्थात श्री केश स्पर्शद्वारा जो दिव्य भगवानको केशका स्पर्शले सुगन्धमय केश अझ विकसित भएकी यस्ती नीलामाजीका वक्षस्थलमाथि वक्षस्थल राखेर शयन गरी बक्सिने भएका हे भगवान। अर्थात् कालकृत विकासैव तेन सह प्रणय कलहेनापि विकासो भवति। समयले नभएर प्रणय कलहले पनि विकास हुने भएको त्यस्ता सुन्दर केशले युक्त भएकी नीलाका वक्षस्थलमा स्तनमुपरि निधाय सहित विकसत वक्षस्थल अर्थात् स्ववक्षस्थलोपरि निधाय इत्यर्थ। दुईटै अर्थ हुन्छ। आफ्नो वक्षस्थलमाथि नीला वक्षस्थल राखेर अथवा नीलाका वक्षस्थलमाथि आफ्नो वक्षस्थल राखेर पर्य भने आलो पालो पर्यायण प्रसुप्तश्च भगवान राम सीताको जस्तै यहाँ अनुसन्धान गरी बक्सिन्छ। किनभने अत्यन्त प्रीतियुक्तानां नैव शास्त्रमा न चक्रम भने अनुसार प्रणयमा पनि त्यो क्रम हुँदैन, पूज्य र पूजकको क्रम पनि हुँदैन। त अर्थात् पर्वतमाश्रित्य जीवन कर्ता रहिव पर्वतका छेउमा आफ्नो जीवन निर्वाह गर्ने चाहिँ नीलाचलका छेउछाउमा रहेर आफ्नो जीवन यात्रा गर्ने भएका हे भगवान पुष्पवासिनी स्तनवर्ती भनी बक्सिन्छ। मङमङ वासना भएले युक्त भई बक्सेकी सर्वगन्धलाई नै गन्धमय बनाई बक्सिने भएकी का बस उरोजको छेउछाउमा रहने भएका स्तनवर्ती विकसत वक्षस्थल श्रीस्तन तट कठिन स्पर्शेन विस्तारी वक्षस्थल अरे। वक्षस्थलको सान्निध्यले जसको वक्षस्थल विस्तृत हुन्छ, किन त यस्तो भगवान सदैको रूपहरू पाए भई बक्सिन्छ अनि उहाँको यो विकसित हुने खुम्चिने सङ्कोच र विकास हुने त विकार होइन भनेर कसैलाई शङ्का होला? त्यो होइन। यो जो विकार हो यो नै निर्विकारको सुगन्ध हो। किनभने सदैको रूपाय भनेको हे गुण छैनन् भगवानमा भनेको हो। आश्रितको संश्लेषमा पनि भगवानमा विकार भएन, हर्षका चिन्हहरू देखिएनन् भने त्यो त दोष हो। त्यो निर्विकार हुनु भनेको त झन् दोष हो, अनेक विकारले युक्त भए जस्तो हो। त्यस हुनाले आश्रितको संश्लेषे भजताम त्वरा परवशः कालेन संशोध्यतान आनीय स्वपदे स्वसंगम कृतम सोढुम विलम्बम बत। आश्रितको संश्लेषलाई बेर हुने भयो, सहन वैकुण्ठ लगेर संश्लेष गर्न बेर हुने भयो। वैकुण्ठ जानुभन्दा पहिले यहीँ आएर तिनलाई संश्लेष गर्छु भनेर यहाँ वैकुण्ठबाट छलाङ लगाएर यहाँ आउने भगवान अनि ती आश्रित जनलाई वक्षस्थलमा टाँसेर अनि आनन्द मान्ने अनि आँखाबाट आनन्दका अश्रु प्रवाह गरेर ती आश्रितलाई दिव्य गंगा जमुनाद्वारा अभिषेक गराई बक्सिनु भएका भगवानमा त्यो वक्षस्थलको विकास पनि विकार होइन, त्यो निर्विकारको नै वास्तवमा सीमा हो। अनि मुखमुद्घाट हे प्रभु हे गोविन्द कमसेकम बोल्न त बोली बक्सियोस्। तब गंभीर कंठ ध्वनि न एका वार्ता वक्तव्य। हजुरको गंभीर कंठले आर्तो वादिवा दृप्तः परेशान शरणम गतः त्यस्तो भन्ने हजुरको जो वचन श्री वचन हामीले सुन्न परेन, हजुरको अभय वचन सुन्न परेन। अनि यस्तो भन्ने हजुरको त्वया बिना देह धारणम कर्तुम अशक्तानाम हजुर बिना बाँच्न नसक्ने हामीहरू त्वनिर्गमनम अवलोकयन्ती नाम हजुर बाहिर आएको हजुर त्यहाँबाट यहाँ बाहिर आएको देख्न चाहने भएका हामीहरूलाई के दर्शन त्यहाँबाट यहाँ आएर दर्शन पाउनु कुरा त कहाँ गयो कहाँ, त्यहीँबाट नात्यो के म आउँछु धैर्य धारण गरेर आइहाल्छु भनेर कमसेकम आश्वस्त हुने वचन पनि नदिने हो क्या हो। त्यही बसेकै ठाउँबाट पनि मोक्षयिष्यामि मा शुच
भन्न पनि मिल्दैन क्या हो भनिबक्सिन्छ। त यस प्रकारले भगवानले उत्तर नदिएपछि लक्ष्मी के अरे नीलामजीलाई भनेको अस्मिन् प्रत्युत्तरम धातुम उद्युक्ते सति भगवानले उत्तर दिन आँटेको बेलामा भगवती नीलामजीले माम बिना स्वयमेव उद्बोधितवत्यः किलेति मलाई नभइकन एक्लै आफै नीलामजी उठ्न आँटिबक्स्यो भनेर नेत्रेण बागबागेति बाचो निरोधम अकरोध भगवानले तिमी नबोल नबोल मैले गर्छु म गइहाल्छु तिनीहरूलाई रक्षा गरिहाल्छु भनेर भगवानले भनिबक्स्यो इसाराले। अनि सौन्दर्येण वैशाल्येन च नेत्रे बद्धः तादृश समुद्रपारम पश्यति चेत ओहो यस्तो माने यस्तो विशाल सौन्दर्य समुद्र हो त्यो जुन सौन्दर्य समुद्रमा भगवान डुबिबक्सेको छ त्यो नीलाचल कि सुन्दरता उस्तै छ विशाल अपार पारी पाउनी गाह्रो छ। अनि नेत्रले बाँधिबक्सेको छ नेत्रले ताला लगाइदिबक्सेको छ त्यो समुद्र पारी भगवान जान सक्नुहुन्छ र भनेर आलवारहरूले अनुसन्धान गरे चाहिँ त्यहाँबाट निक्लन नसके पो हामीलाई हेरिबक्सिन्छ त भगवानले त्यही नजीवेयम क्षणमपि इति यथा वदेत तथा कुर्वन् नेत्रम किल भगवान रामले नजीवेयम क्षणमपि प्रवृत्ति उपलब्ध छ हे हनुमानजी हे सुग्रीवजी म त खोज्दा खोज्दा हैरान परेको थिएँ अब त हनुमानजीद्वारा थाहा पाएपछि एक क्षण पनि म बाँच्न सक्दिनँ हिँडिहाल्न पर्यो तत्काल सायद हेर्दै हेरिबक्सेन तत्काल सीताको खोजीको लागि सीतालाई ल्याउनको लागि समुद्र के अरे लङ्कातिर चढाइ गरिबक्स्यो भगवानले। त त्यस्तो किन भगवती लक्ष्मी जानकीजीका त्यस्ता नेत्र छन्। त नेत्र सौन्दर्यमा परवश भएका भगवान त्यो नेत्र सौन्दर्यबाट निक्लिने कसरी त यहाँ नीला आमाजीका जो अत्यन्त विशाल नेत्र छन् गम्भीर नेत्र छन् त्यो नेत्र रूपी सौन्दर्य समुद्रबाट पार पाउनै भगवानलाई गाह्रो छ कसरी हामीलाई आएर दर्शन दिने कस्तो रसमय अनुसन्धान हो गोदामाजीको। अनि अर्को कुरा हामीहरूले सुरुमै भनेका थियौँ अञ्जना भक्त नलिखामा घृतम नादमा दुग्धम नादमा भनेर हामीले भनेका थियौँ पहिले नै। त हामीले यस्तो भन्ने अनि यहाँ भने इति वदन्ति अस्मानपि धृताञ्जना कृत्वा पश्चात् किल त्वयाञ्जना धारणं कर्तव्यम हामी यस्तो भन्नेलाई आमा हजुरले राम्रा गाजल लगाइबक्सेको छ आँखामा यही हो त हजुरको कर्तव्य हामीहरूले भगवानलाई नभेटेसम्म आँखामा गाजल लाउने छैनौँ हामीले घृतम नादमा दुग्धम नादमा इत्यादि हामीले भनेका छौँ। भगवानको दर्शन पाएपछि हजुर दिव्य दम्पतिको दर्शन पाएपछि हजुरका दिव्य चरणको सेवाको सौभाग्य प्राप्त गरेपछि हजुरहरूले हाम्रा हात बाला लगाइदिने हाम्रा आँखा गाजल लगाइदिने हजुरहरूले आफूले दिएको जो प्रसाद हो त्यो प्रसाद हजुरहरूले हाम्रा आफ्ना ती करकमलले खुवाइदिने भने हाम्रो अभिप्राय हजुरले बुझिबक्स्या छैन रामा। अनि हजुरले आएर हामीलाई गाजल लगाइदिने हो कि होइन आफूले भने सुन्दर अञ्जन विशाल नेत्रे भएर हजुर बस्ने भनेर यो सम्बोधनको अर्थ बडा दूरगामी छ। तब नेत्रे सौन्दर्यम वैशाल्यञ्च अस्मत् फल हेतुरित हजुरको नेत्रको सुन्दरता र हजुरको नेत्रको विशालता त्यो त्यसले गर्दा भगवानलाई तिनीहरूलाई कृपा गर्नुहोस् भनेर हजुरले भनिबक्सिन्छ। हजुरका नेत्रका परवश भएका भगवानले हजुरको इसारा अनुसार हामीलाई आफू दिइबक्सिन्छ भनेर हामी ढुक्क परेर बसेको त हजुरको त्यो नेत्र सौन्दर्य त भगवानलाई हामी तिमी आउन नदिने झन् विरोधी पो भयो त आमा यही हो त हजुरको चाला कस्तो राम्रो हो क्या भाव। तब नेत्रे सौन्दर्यम वैशाल्यञ्च अस्मत् फल हेतु इति स्थिता भूम तर तिनै नेत्र हामीलाई भगवानदेखि वियोग गराउने कारण भयो। इदम विश्लेष हेतुरभूत किल तम लब्धुम मूलवता त्वम भगवानलाई दिलाउने फेद हजुर कारण हजुर अनि त्यस्ता भगवानलाई दिलाउने हजुर नै भगवानलाई वियोग गराउने हेतु बनिबक्सिन्छ त तम विश्लेषण हेतुले सिक्यौँ त्यसो हुनाले त्वन्नायकम हजुरका नायक गोपीजन बल्लभ होइन र इति लोकभर्तारम इति चोक्त प्रकारेण भगवानको साधारण आकार त हजुरका नायक भइबक्सिन्छ साधारण आकार त सबै लोकका भर्ता
लोकभर्तारम सुशिवे लोकभर्तारम भगवती सीत के अरे कौशल्या आमाले सारा संसारका सारा नर नारीका निरुपाधिक पति भर्ता भगवान रामलाई जन्म दिइबक्स्यो। यो हाम्रा नि भर्ता भइबक्सिन् र भगवान श्री कृष्ण। गोपी जन बल्लभ भनेर सबैले भन्दैनन् र भनेर तवैव स्वं भूत्वा त्यस्ता भगवान हजुरको मात्रै एक हो, हजुरको मात्रै पेवा भएर तद भ्रुभङ्गस्थले कार्यम यथा कुर्यात् तथा भव्यतया वर्तनम् अस्माकं फलयतु स्थावुमा। त हजुरको मात्रै पेवा भएको भगवान कृष्ण, हजुरले जे भन्यो हजुरको इशारा अनुसार चल्ने भगवानले हजुरले मेरा ती प्यारी सखीहरू आएका छन् तिनलाई आफ्नो अनुभव दिएर तिनीहरूलाई कृतकृत्य गराइबक्स्योस् भनेर खानाभन्दा खिलाउन आनन्द आउँछ आमा, यो हजुरले बिर्सिबक्स्यो र। हामी त हजुरले भगवानलाई हाम्रा फल भगवानलाई हजुरले दिलाइबक्सिन्छ, हजुरका नेत्रका बस भएका भगवानले। अनि हामी निश्चय पनि हाम्री आमा नीला आमाजी यस्तै भइबक्सिन्छ कि भगवान हजुरको वचन हजुरको इशारा अनुसार सबै काम गरिबक्सिन्छ। त्यस हुनाले हजुरले हाम्रो दुःख दूर गर्नलाई आँखाको इशारा नै पर्याप्त हुन्छ, भगवानले हामीलाई स्वीकार गरिबक्सिन्छ भनेर बसेको त हजुरले त्यही आँखाको माने समुद्रमा यसरी डुबाइबक्स्यो कि भगवान त्यहाँ त्यो तीरबाट चिप्लिएर बाहिर निक्लिन नै सकिबक्सिएन भनिबक्सिन्छ। अल्पकालमपि निद्रात उत्तात्मरुण शिवो, एक क्षण काल पनि भगवानसँग वियोग गर्न सक्नुहुन्न र हजुरले। तस्य उत्थाने सम्पत्ति न करोसी संश्लेषाय विश्लेषेपि, हजुरले संश्लेषको लागि वियोग गर्नुहोस् न, त्यहाँबाट भगवान यहाँ आएर ढोका खोलिदिएर हामीलाई भित्र लैदिएर त्यहाँबाट आएर भगवान फेरि हजुर तिमी मिलिबक्सिन्छ। त संश्लेषको लागि पनि वियोग स्वीकार गरिबक्सिने कसो हो? त्यस हुनाले त यो हजुरको कमी होइन, यो हजुरको अभाव होइन, हजुरको दोष होइन र। विश्लेषुं न शक्नोमि क्षणमपीति क्षणकाल विश्लेषा शक्यतया किल तेन नित्य योग। त भगवानका साथमा हजुरको नित्य योग छ। सच अस्माकं लाभ हेतु न भवति किन्तु विपरीत फलो भवति। हजुरको नित्य संश्लेष छ भगवानका साथमा, त्यो नित्य संश्लेष कसैले खोज्न सक्दैन। हजुर लमा आइहाले है, ती गोपिनीहरूले साह्रै रोयो भनेर हजुरले आएर ढोका खोलेर हामीलाई भित्र लगेर हामीले हजुर दिव्य दम्पतिको आरती गाउँथ्यौँ, हजुरको तली प्रसाद दिएर कृतार्थ हुन्थ्यौँ। त्यो पनि विचार गरिबक्सिन्न र आमा भनिबक्सिन्छ। के भन्ने हजुर बडा महत्त्वपूर्ण कुरा छ आज। तत्त्वन्न स्वभाव, यो हजुरको स्वभाव होइन, हजुरको धर्म होइन। किनभने अस्मद् अज्ञानेन न वदामः, हामीले अज्ञानले होइन, सत्यमेव धर्म न, साँच्चै नै यो हजुरको धर्म होइन। किनभने हजुरले त पापानं वा शुभानं वा भन्नेवाला भइबक्सिन्छ नि। त भगवानले त बरु निहत्य रावणम सङ्ख्ये भनिबक्सिन्छ। रावणलाई संहार गरेर सारा निशाचरलाई समाप्त पारेर मैले यस्तो गर्नेछु भन्ने भगवानले प्रतिज्ञा गरिबक्स्यो अपराधीलाई दण्ड दिने। आमा हजुरले त पापानं वा शुभानं वा भनेको अपराधीलाई पनि क्षमा गर्ने त हजुरको स्वभाव हो नि आमा। त्यस हुनाले इतिवत त तस्मात् वैलक्षण्यं नास्तीति स्थिता भवम, यो विलक्षणता हजुरमा हो नि, अहिले विलक्षणता देखिएन। अथवा तत्त्वन्न स्वरूपम, तत्त्वम स्वरूपम तत्स्वरूप से असदृशम, हजुरको स्वरूपदेखि अलग हो। हजुर पुरस्कार स्वरूप भइबक्से कि हजुरको स्वरूपदेखि विपरीत भयो। भगवानलाई मिलाउनलाई घटक भइबक्से कि हे नीले घटकी भएर तिमी नै बस्छौ कचौरी त्यहाँ। हजुर घटकी हो, भगवानलाई प्राप्त गराउने हजुर हेतु भइबक्सिन्छ। यदि भगवान कृष्णको प्राप्ति भएन भने हाम्रा प्राण रहँदैनन् आमा। हजुरले कृपा गरिबक्सेन भने हामी त मर्ने त भयौँ नि, उपाय त के छ र। अरू कोही पनि हेतु छैन भगवानलाई मिलाउने, भगवानलाई मिलाउने हजुर मात्र हेतु भइबक्सिन्छ। हामीले अरू केही गर्दैनौँ आमा। हजुरले कृपा गरेर बस ढोका खोलिदिई बक्सियोस् र हजुरहरू दुइटै त्यो दिव्य पर्यङ्कमा रहिबक्सियोस्। हामीले आनन्दपूर्वक आरती गरेर हजुरको चरण चौकीमा शिर झुकाएर आनन्द विभोर हुन्छौँ। यो कृपा हजुरले गर्ने होइन र आमा। यस प्रकारले पुरुषकार भावस्य अनुचितमिति यावत् कृपया नानुरूपमिति फलितम। आमा हजुरको कृपाको अनुरूप यो हुन पर्यो नि त, हजुर पुरस्कार स्वरूप भइबक्सिन्छ भनेर प्रार्थना गरिबक्सिन्छ। अब के भनौँ र,
हरि ओम नीलातुङ्गस्तनगिरितटी सुतमद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ती गोदा तस्यै नमैदमिदं भूय वास्तु भूय आज यहीँ राखौँ एक दुईवटा श्लोक भागवतको भनौँ र त्यसपछि विश्राम